लीलामृत प्रत्येक शनिबार यतिका दिनसम्म चाहिँ हामीले श्रीरामकृष्ण लीलामृत मात्रै पढेका थियौँ। अनि बितेको साताबाट गत साताबाट चाहिँ हामीले वचनामृत सारबाट पनि पढ्न थालेका छौँ। श्रीरामकृष्ण लीलामृत एउटा एक हप्ता श्रीरामकृष्ण लीलामृत अनि अर्को हप्ता चाहिँ श्रीरामकृष्ण वचनामृत सार। बितेको हप्तामा हामीले चाहिँ वचनामृत सार पढ्यौँ र अहिले चाहिँ आजको दिनमा चाहिँ हामीले श्रीरामकृष्ण लीलामृत पढ्नेछौँ। यसै बिचमा एउटा सूचना पनि, आउने यो जनवरीको 5 तारिक अर्थात् पुस 21 गते हो, पुस 21 गते श्री शारदा माता श्री माँ शारदा देवी को जन्मतिथि पूजा छ। आश्रममा उहाँको जन्मतिथि पूजा पालन गरिनेछ। तपाईहरु पधार्नु होला आश्रममा। अनि बिहानबाट नै पूजाको कार्यक्रम सुरु हुन्छ। बिहान मङ्गल आरती 5 बजे, 7:30 बजेबाट 9 बजेको बिचमा चाहिँ पूजा हुन्छ। त्यसपछि प्रवचन, त्यसपछि होम, भोग, आरती, पुष्पाञ्जली इत्यादि अनि प्रसाद वितरणको कार्यक्रम सानो आकारमा पहिले भन्दा सानो आकारमा गरिनेछ। कोरोनाले गर्दा सानो आकारमा गरिनेछ। अनि अब चाहिँ हामीले श्रीरामकृष्ण वचनामृत लीलामृत को अहिले हामी चाहिँ कुन अध्यायमा छौँ भने साधक भावमा हामी छौँ। साधक भावको अन्तिमतिर छौँ। त्यसलाई अलिकति अध्ययन गरौँ। यो पृष्ठ 46बाट म फेरि पढ्छु। सत्य की प्राप्ति के लिए अवतारी पुरुष जो प्रयत्न करते हैं, उसे केवल दिखावा समझने वाले भक्तों से हमारा यही निवेदन है कि श्री रामकृष्ण के मुंह से ऐसी बात कभी नहीं सुनी गई। वरन इसके विपरीत अनेकों बार उन्हें ऐसा कहते सुना गया है कि नरलीला में सभी कार्य मनुष्य के समान ही होते हैं। नर देह धारण करने पर ईश्वर को मनुष्यों की ही तरह सुख दुख भोगना पड़ता है और मनुष्यों के ही सदृश उद्यम और प्रयत्न करके सभी विषयों में पूर्णत्व प्राप्त करना पड़ता है। संसार का आध्यात्मिक इतिहास भी यही बताता है और मुक्ति की सहायता से विचार करने पर भी यही स्पष्ट दिखता है कि यदि ऐसा न हो तो साधक पर दया करने के लिए नर देह धारण करने में ईश्वर का वह उद्देश्य बिल्कुल सिद्ध नहीं होता और ईश्वर के नर देह धारण करने की सारी झंझट में कोई सार्थकता भी नहीं रह पाती। इस विषयमा हामीले पछिल्लो हप्ता नै चर्चा गरिसकेका छौं। नर देह धारण करके नर लीला में प्रवृत्त हो अवतारी पुरुषों को भी बहुधा मनुष्य के समान ही दृष्टिहीनता, अल्पज्ञता आदि का थोड़ा बहुत अनुभव करना ही पड़ता है। मनुष्यों के ही समान इन दोषों से छूटने का प्रयत्न भी उन्हें करना पड़ता है और जब तक यह प्रयत्न पूर्ण होकर उसका फल उन्हें प्राप्त नहीं हो जाता, तब तक उन्हें अपने दिव्य स्वरूप का ज्ञान बीच बीच में होने पर भी सदैव अखंड रूप से नहीं होता। उन्हें भी साधारण जीवों के समान संसार के अंधकारमय और नैराश्यपूर्ण मार्ग से ही जाना पड़ता है। अंतर सिर्फ यही है कि उनमें स्वार्थ बुद्धि की गंध तक न होने के कारण उन्हें अपने मार्ग में औरों की अपेक्षा
अधिक प्रकाश दिख पड़ता है। इसीलिए अपनी सारी शक्ति एकत्र करके अपनी जीवन समस्या का शीघ्र ही समाधान करते हुए लोक कल्याण के कार्य में लग जाते हैं। अर्थात साधनाको बेलामा अवतार पुरुषहरूको कस्तो हुन्छ भने साधारण मान्छेले जस्तै गर्नुपर्छ, त्यो चाहिँ दिखावा या ऊ भन्न मिल्दैन। खालि एउटा देखावटी मात्रै हो, एक्टिङ मात्रै गरेको भन्न मिल्दैन। त्यो मनुष्य देहमा मनुष्य शरीर धारण गरिसकेपछि जस्तो मनुष्यले गर्छ त्यस्तै नै अवतार पुरुषमा पनि हुन्छ, त्यसरी नै गर्नुपर्छ। अवतार पुरुषहरू पनि त्यस्तै स्थितिबाट गुज्रनुपर्छ। अरू यो चाहिँ युक्तिसङ्गत पनि छ, किनभने यदि यसलाई हामीले एक्टिङ पनि भन्छौँ भने स्वयं भगवानको एक्टिङ त 100% त्यो 100% पर्फेक्ट हुन्छ भनेपछि त्यो एक्टिङबाट सत्यतामा नै परिणत हुन्छ। कस्तो भने एउटा नारद मुनिले हो कि कसले हो विष्णु भगवानलाई ल मलाई यो नरकको दर्शन कस्तो हो नरक भनेर नरकको विषयमा जान्न खोज्दाखेरि कृष्ण भगवानले हो कि एउटा नरकको चित्र जमिनमा एउटा माटोमा एउटा नरकको चित्र खिच्ने बित्तिकै नारद मुनिले यही नरक हो भनेर श्री कृष्ण भगवानले या विष्णु भगवानले भन्ने बित्तिकै यही नरक हो भनेर त्यहाँ चाहिँ लडीबुडी खेलेर मेरो नरकको भोग भयो भनेर त्यो कुनै कारणले नरक भोग गर्नुपर्ने अवस्था आएको थियो होला, यही नै नरक भोग भयो भनेर चाहिँ उहाँले त्यो उबाट नरक भोगबाट मुक्ति पाउनुभयो। भनेको भगवानले त्यो रेखा खिचिसकेपछि र यो हो भनेपछि त्यो चाहिँ त्यो सत्य भयो, त्यो चाहिँ त्यही नै हुन्छ। त्यसरी नै अवतार पुरुषहरूले पनि जुन कुरा पृथ्वीमा आएर जुन लीला गर्नुहुन्छ त्यो सत्य नै हुन्छ, त्यसमा कुनै पनि डिफेक्ट रहँदैन, त्यो एकदमै सत्य नै हुन्छ। एक्टिङ भयो भने पनि त्यो सत्य भइदिन्छ, एक्टिङ रहँदैन। त्यही भएर भगवानले पनि मान्छेले जस्तो आचरण मनुष्य योनिमा चाहिँ गर्नुहुन्छ भन्ने कुरा यहाँ हामीले चाहिँ पढ्दैछौँ। त्यो साधक भावमा विशेष गरेर साधना कालमा चाहिँ मान्छेमा हुने इम्पर्फेक्सनहरू, किनभने साधना भनेको नै स्ट्रगलिङ हो, स्ट्रगल गर्नु, साधना गर्नु, र साधना गर्नु स्ट्रगल गर्नु भनेको इम्पर्फेक्टबाट पर्फेक्सनमा जानु नै हो। भनेपछि इम्पर्फेक्सन त रहन्छ नै, मान्छेमा जस्तै नै इम्पर्फेक्सन रहन्छ र त्यसलाई ओभरकम गरेर पूर्णत्वको प्राप्ति गर्नुहुन्छ अवतार पुरुषहरूले पनि। त्यो चाहिँ सत्य हो। र अर्को कुरा अरूहरूलाई चाहिँ यसमा अब जन्म जन्मान्तर लाग्न सक्छ भने अवतार पुरुषहरूलाई त धेरै लामो समय लाग्दैन, एकदमै शीघ्रै थोरै समयमा नै उहाँहरूले चाहिँ पर्फेक्सन प्राप्त गर्न सक्नुहुन्छ। श्रीरामकृष्णको जीवनमा जति प्रकारको उहाँले साधना गर्नुभयो ती साधनाहरूमा 3 दिनमा नै सिद्धि प्राप्त गरेको यही लीला प्रसङ्गमा चाहिँ उल्लेख आउँछ। मनुष्य में रहने वाली असंपूर्णता पहले श्री रामकृष्ण में भी थी। इस दृष्टि से यदि हम उनके चरित्र का विचार करेंगे तभी हमें उनके चरित्र के अध्ययन का लाभ होगा। इसीलिए पाठकों से हमारी विनय है कि उनके मानव भाव को सदा अपनी दृष्टि के सामने रखकर ही उनके ईश्वरी भाव का विचार करें। वे हम ही में से एक थे। इस दृष्टि से यदि हमने उनकी ओर नहीं देखा तब तो उनके साधना काल के अपूर्व उद्यम और विलक्षण आचरणों का कोई अर्थ हमारे समझ में नहीं आएगा। हमें ऐसा लगेगा कि वे तो आरंभ से ही पूर्ण थे, उन्हें सत्य की प्राप्ति के लिए इतना झंझट करने की क्या आवश्यकता थी। हम यही सोचेंगे कि उनके आजीवन प्रयत्न संसार को बहलाने के लिए थे, वह सब दिखावा था। यही नहीं बल्कि ईश्वर प्राप्ति के लिए
उन्होंने जो अलौकिक तपस्या की, असाधारण त्याग किया और अटल निष्ठा दिखाई, उन्हें देखकर भी हमारे मन में प्रेरणा का संचार नहीं होगा तथा उनके जीवन से हमें कुछ सीख प्राप्त नहीं होगी। अर्थात यसलाई हामीले झुटो भनेर सोच्यौँ भने यो केवल एउटा दिखावा हो, देखावट मात्रै हो भन्ने त्यस्तो दृष्टिले हामीले हेऱ्यौँ भने चाहिँ त्यो अवतार पुरुषहरूको साधनाको कठोर तपस्या, त्याग, तितिक्षा, वैराग्य, साधना इत्यादिबाट कसरी उहाँहरूले चाहिँ त्यो कमजोरीमाथि विजय प्राप्त गर्नुभयो, कमजोरीभन्दा माथि उठ्नुभयो, त्यसमाथि विजय प्राप्त गर्नुभयो, त्यो कस्तो प्रक्रिया थियो त्योबाट हामीलाई चाहिँ लाभै हुँदैन। किनभने यही हो त देखावटी मात्रै रहेछ भन्ने हामीलाई चाहिँ त्यस्तो किसिमको आभास भएपछि त्यसरी हामीले हेऱ्यौँ भने चाहिँ त्यो त अवतार पुरुष त पहिल्यैबाट अब पर्फेक्ट, उहाँमा त त्यस्तो किसिमको इम्पर्फेक्सन भन्ने केही पनि थिएन, साधना गर्नु चाहिँ देखावटी मात्रै हो, अनि त्यो त भइहाल्छ नि भनेपछि हामीलाई पो कठिन छ त भनेपछि त्यो साधना गर्नको लागि भगवान अवतरण गरेर पृथ्वीमा आएर हामीलाई जुन शिक्षा, कसरी साधना गर्नुपर्छ, कसरी भगवानलाई पुकार्नुपर्छ, कसरी भगवानको भक्ति गर्नुपर्छ, जुन भक्ति मुक्तिको पथ भगवानले देखाएर जानुभयो, त्यस पथको हामीलाई चाहिँ त्यो भगवानले देखाएर गएको त्यहाँबाट चाहिँ हामीले प्रेरणा लिन सक्दैनौँ। त्यही भएर पनि त्यो दृष्टिकोणले हेर्नु भनेको त्यो भुल नै हुनेछ। त्यही भएर अवतार पुरुषहरूमा पनि साधक अवस्थामा त्यो इम्पर्फेक्सन लिएरै आउनुभएको हुन्छ, रोग व्याधि इत्यादि लिएरै आउनुभएको हुन्छ। श्री राम कृष्ण की कृपा प्राप्त करके धन्य होने के लिए हमें उनको अपने ही समान मनुष्य मानना होगा। हमारे ही समान उन्हें सुख दुख का अनुभव होता था, तभी तो उन्होंने हमारे दुखों को मिटाने का प्रयत्न किया। अतः उन्हें अपने समान मानव भावापन्न मानने के अतिरिक्त हमारे लिए दूसरा कोई मार्ग नहीं है। और सच पूछिए तो जब तक हम सब बंधनों से मुक्त होकर पर ब्रह्म स्वरूप में लीन नहीं होते, तब तक जगत कारण ईश्वर और उनके अवतारों को हमें मनुष्य ही मानना पड़ेगा। देवो भूत्वा देवम यजेत, यह उक्ति इसी दृष्टि से सत्य है। यदि तुम स्वतः समाधि द्वारा निर्विकल्प प्राप्त कर सको, तभी तुम ईश्वर को यथार्थ स्वरूप को, ईश्वर के यथार्थ स्वरूप को समझकर उनकी सच्ची पूजा कर सकोगे। अर्थात हामीले चाहिँ के सोच्नुपर्छ भने यो अवतार पुरुषहरूमा पनि हामीहरूमा जस्तै कमजोरीहरू, विकनेस इत्यादिहरू लिएर चाहिँ भगवान पृथ्वीमा अवतरण गर्नुहुन्छ। किनभने त्यो विकनेसलाई स्वीकार गरेन भने त पृथ्वीमा अवतरण नै हुँदैन। शुद्ध सुनले त गहना बन्दैन, एकदम शुद्ध सुन छ, त्यसमा एलोय छैन अलिकति पनि, त्यो मिसावट, एलोय भनेको मिसावट, त्यसमा अलिकति अर्को मेटल मिसाइएको छैन भने त्यसले गहनै बन्दैन। शुद्ध सुन रहन सक्छ, परब्रह्म स्वरूप रहन सक्छ, तर गहना बन्नु हो भने त्यसमा केही न केही मिलावट त हुनै पर्यो, एलोय त चाहियो। त्यस्तै प्रकारले परब्रह्म तत्त्वलाई अवतार पुरुष मानव रूप धारण गर्न पर्यो भने त्यो कमजोरीहरूको सहायता त लिनै पर्यो। एलोय नभइकन त गहना त बन्दैन, शुद्ध सुनले त गहना बन्दैन। त्यही भएर पनि त्यस्तै प्रकारले जसरी शुद्ध सुनले गहना बन्दैन, गहना बन्नको लागि केही न केही मिलावटको आवश्यकता छ, त्यस्तै प्रकारले परब्रह्म तत्त्वलाई पनि पृथ्वीमा मनुष्य रूपमा अवतरण गरेपछि केही न केही मिलावट अर्थात् केही न केही मनुष्यको कमजोरी पनि स्वीकार गर्नु आवश्यक छ, नत्र ऊ मनुष्य बन्नै सक्दैन। फेरि जस्ताको तस्तै परब्रह्म नै भएर बसिरह्यो भने फेरि मनुष्य शरीर धारण गरेर मनुष्य लीला त हुनै सक्दैन। त्यही भएर जब ईश्वर मनुष्य लीलामा मनुष्य भएर अवतरण गर्छन्, उनीहरूमा चाहिँ
त्यस्तै प्रकारले मनुष्यमा हुने कमजोरीहरू पनि तिनीहरूमा हुन्छ र भिन्नता यति मात्रै हो, उनीहरूमा चाहिँ स्वार्थ नभएको कारणले फेरि यही जन्ममा, एउटै जन्ममा उनीहरूले चाहिँ त्यो सिद्धि पनि प्राप्त गर्न सक्छन्, जुन चाहिँ साधारण मान्छेको लागि जन्म जन्मान्तर लाग्न सक्छ। त्यही अवतार पुरुषबाट नै प्रेरणा लिएर, उनीहरूकै प्रेरणाद्वारा, उनीहरूकै अनुसरण गरेर हामीले चाहिँ फेरि त्यो सिद्धि प्राप्त गर्नुपर्छ। उनीहरूलाई चाहिँ मार्गदर्शकको रूपमा हामीले ग्रहण गर्नुपर्छ। उनीहरूले देखाएको बाटोमा हामी हिँड्नुपर्छ। भिन्नता यही नै हो। अर्थात देव बनकर देव की यथार्थ पूजा करने में समर्थ पुरुष बहुत विरले होते हैं। यो चाहिँ देवो भूत्वा देवम यजेत भनेको देव बनेर देवताको पूजा गर भन्नुको अर्थ के हो भने, यदि वर्शिप अफ द स्पिरिट बाई द स्पिरिट, वास्तवमा त्यही नै हो। भगवत तत्त्वको पूजा भगवत तत्त्वद्वारा नै देवताको पूजा गर्नु छ भने हामीलाई पनि आफ्नो भित्रको देवता, म देवत्व स्वरूप हो भनेर आफ्नो भित्रको देवत्वलाई सम्झेर, दुईटाको एउटै स्वरूप हो, दुईटा केवल रूपको भिन्नता अथवा डिग्रीमा डिफरेन्स अफ डिग्री, नट अफ काइन्ड, स्वामीजीको भने अनुसार त्यो चाहिँ देवता बनेर नै देवताको पूजा गर्ने भनिन्छ। नत्र केही न केही मात्रामा भए पनि, तर जो परब्रह्म स्वरूप, जब श्रीरामकृष्णले चाहिँ जब शारदा माताको पूजा गर्नुभयो, कसरी गर्नुभयो? उहाँ पनि निर्विकल्प समाधिमा परब्रह्म तत्त्व बन्नुभयो, शारदा माता पनि निर्विकल्प समाधिमा परब्रह्म तत्त्व बन्नुभयो। देवताले देवताको पूजा। तर हामीमा चाहिँ अब हामी त मनुष्य पनि हामी छौँ, त्यही भएर हामीमा देवता बनेर देवताको पूजा त गर्न हामीबाट हुँदैन, तर पनि त्यसको आरोप आफूमा चाहिँ गर्नुपर्छ। म देवता तुल्य हो, म देवता नै हो, मेरो स्वरूप देवता हो। हाम्रो पूजा विधिमा नै छ आफूलाई देवता सम्झेर अनि आफ्नो देवत्वलाई, भित्रको देवत्वलाई सम्झेर देवताको पूजा गर्ने। देव बनकर देव की यथार्थ पूजा करने में समर्थ पुरुष बहुत विरले होते हैं। हमारे समान दुर्बल व्यक्ति उस अवस्था से बड़ी दूर है। इसीलिए हमारे जैसे साधारण लोगों पर कृपा करके उनके हृदय की पूजा ग्रहण करने के निमित्त ही ईश्वर नरदेह धारण करते हैं। प्राचीन काल के अवतारी पुरुषों की अपेक्षा श्री रामकृष्ण के साधन काल के इतिहास को जानने के लिए हमारे पास अनेक साधन है। अर्थात हुन त हामी जस्तो मान्छेले देवता बनेर नै देवताको पूजा गर्नु सजिलो त छैन। त्यही भएर भगवान स्वयं हाम्रो पूजा ग्रहण गर्नुको लागि मनुष्य रूपमा पृथ्वीमा अवतरण गर्नुहुन्छ। र अर्को कुरा, अरूहरूको साधन जीवनको बारेमा हामीलाई त्यति ज्ञान छैन, तर श्रीरामकृष्णको साधन कालको बारेमा जान्नको लागि हामीसित धेरै साधन छ, धेरै तथ्यहरू छ, अब धेरै कुराहरू छ, लीला प्रसङ्ग छ हामीसित। श्रीरामकृष्ण वचनामृत छ, अस्ति भर्खरैको कुरा हो। धेरैले उहाँले श्रीरामकृष्णले आफै पनि भनेर जानुभएको छ कति कुराहरू चाहिँ उहाँको सामिप्यमा, उहाँको समीपमा रहेका अरूहरूले भनेका छन्, हृदयरामले भनेका छन्, अरूहरूले भनेका छन्। अनि एक तो यो कुरा यहाँ आफै आएछ। एक तो श्री रामकृष्ण ने स्वयं ही अपने साधन काल की अनेक बातें अपने शिष्यों को विस्तार पूर्वक बताई है। दूसरे, उनके शिष्यों के उनके चरण कमलों का आश्रय ग्रहण करने के थोड़े ही पूर्व दक्षिणेश्वर में उनकी साधन लीला अनुष्ठित हुई थी तथा जिन लोगों ने उनके साधन काल का जीवन अपनी आंखों से देखा था, उनमें से अनेक लोग उस समय भी वहीं थे और उनसे उन शिष्यों को काफ़ी वृतांत मालूम हुआ। अस्तु,
श्री रामकृष्ण के साधन काल के अलौकिक इतिहास की ओर दृष्टि डालने के पहले आइए साधन तत्व के मूल सूत्रों पर विचार कर लें। अर्थात भनिहाल्यौं श्री रामकृष्णको साधन कालको विषयमा त श्री रामकृष्णले आफै पनि भन्नुभएको छ र जसले श्री रामकृष्णको साधन कालमा श्री रामकृष्णले साधन गरिरहेको बेलामा श्री रामकृष्णको त्यो साधनाको बेलामा श्री रामकृष्णलाई देखेका थिए, उहाँको नजिक थिए, उनीहरूले पनि पछि श्री रामकृष्ण देवका शिष्यहरूलाई, अरू सन्यासी शिष्य, अरू शिष्यहरूलाई त्यस विषयमा बताएका थिए। त्यही भएर यो कुराहरू चाहिँ आज एकदमै स्पष्ट रूपमा र विस्तारितपूर्वक हामीलाई चाहिँ थाहा छ, जुन अरू महापुरुषहरूको बारेमा थाहा छैन। र साधना भनेको एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने साधना हो, बाटो। स्वामी विवेकानन्दले आफ्नो एउटा साधना र सिद्धि भन्ने एउटा लेख छ, द गोल एन्ड द मीन्स के छ, एउटा लेक्चर छ स्वामीजीको कर्मयोगमा छ। त्यो कर्मयोगको एउटा लेक्चर छ जसमा चाहिँ उहाँले पवहारी बाबासित स्वामीजीले एउटा प्रश्न गर्नुभएको थियो साधना र सिद्धिको बारेमा। त्यो बेलामा पवहारी बाबाले साधना र सिद्धिलाई एउटै मान भनेर भन्नुभएको थियो। त्यही एउटै फर्मुला सूत्रमा आधारित स्वामीजीले पछि विदेशमा एउटा लेक्चर दिनुभएको थियो। त्यसमा स्वामीजीले के भन्नुभएको थियो भने प्रारम्भिक अवस्थामा सुरुमा हामीलाई साधनाको बारेमा यो हाम्रो साध्य र साधन, द गोल एन्ड द मिन्स, त्यो गोल के हो, त्यो हाम्रो लक्ष्य के हो, त्यो त हामीलाई सुरुमा त जान्न आवश्यक छ। किनभने गोल के हो, हामीलाई कहाँ जानुपर्छ भन्ने कुरा नै जानेनौँ भने त कता जाने भन्ने कुरा हामीलाई थाहै हुन्न। हामी सही बाटोमा हिँडिरहेको छौँ कि छैनौँ भन्ने त्यो त हामीलाई थाहा हुन्न। त्यही भएर हामीलाई गोल त सुरुमा त हाम्रो लक्ष्य के हो त्यो लक्ष्य त हामीलाई थाहा हुनु पर्यो। तर एकचोटि लक्ष्य निर्धारित भइसकेपछि त्यसपछि हाम्रो सम्पूर्ण ध्यान लक्ष्यमा भन्दा पनि त्यो लक्ष्यमा पुग्ने साधनमा चाहिँ हुनु आवश्यक छ। त्यो लक्ष्यमा पुग्ने साधनमा हुनु आवश्यक छ भनेर स्वामीजीले भन्नुहुन्छ। किनभने साधनद्वारा नै त साध्यको प्राप्ति हुने हो। हामी कुन बाटोबाट हिँडिरहेको छौँ त्यो बाटोमा नै हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। पहिला सुरुमा चाहिँ हामीले चाहिँ लक्ष्य जान्नु पर्यो, के हो हाम्रो जीवनको लक्ष्य, के हो मनुष्य जीवनको लक्ष्य, के हो त्यो लक्ष्य चाहिँ ईश्वर प्राप्ति हो यताबाट भन्यो भने। तर त्यसपछि चाहिँ त्यो लक्ष्यमा कसरी पुग्ने त्यो साधन नै प्रमुख। त्यसलाई साधनलाई नै सम्पूर्ण मन भनौँ, एक किसिमले त्यो स्वामीजीले भन्नुहुन्छ एक किसिमले मानौ हामीले त्यो लक्ष्यलाई बिर्सि नै दिनुपर्छ। त्यसपछि एकचोटि जानिसकेपछि त्यसपछि हाम्रो सम्पूर्ण मन चाहिँ कहाँ हुनु पर्यो, साधनामा हुनु पर्यो। साधन कहाँ, हामी चाहिँ कसरी हिँड्ने बाटोमा, यही बाटोबाट हिँडिरहने। मैले त्यो चाहिँ मेरो आफ्नै एउटा एक्सपिरियन्स, पहाडमा चढ्दाखेरि पहाडको माथि पहाडको टुप्पोमा पुग्न छ त्यो त जानियो। अनि यही बाटोबाट हिँड्दै हिँड्दै गएर त्यो पहाडको टुप्पोमा पुगिन्छ भन्ने, पहाडतिर बस्दाखेरि पहाडतिर हिँड्दाखेरि कुनै कुनै बेलामा अनि त्यसरी पहाडको टुप्पोमा पुग्न पर्छ भन्ने त थाहा भयो। तर त्यो थाहा भएपछि हिँड्दै जाँदाखेरि घरिघरि त्यो टुप्पोमा हेऱ्यो भने मान्छे थाकिन्छ। टुप्पोतिर हेर्नै हुँदैन, पहाडको चुचुरोमा हेर्नै हुँदैन। एकचोटि त्यो बाटोमा माथि लागिसकेपछि घरिघरि त्यो कतिखेर पुगिन्छ भनेर त्यही नै हाम्रो लक्ष्यमा नै हाम्रो चाहिँ मन विचलित भइरह्यो भने धैर्यलाई हामीले हराइन्छ। अनि धैर्य हराएपछि त्यही नै थाके जस्तो हुन्छ। यति लामो बाटो छ, म त कहीँ पनि अझै पुग्नै सकिनँ भन्ने त्यस्तो किसिमको मान्छेलाई चाहिँ एउटा मानसिक रूपमा थकाइदिन्छ। तर यदि त्यो आफू हिँडेको बाटोमा खुरुखुरु हिँडिरह्यो भने पहाड चढ्दाखेरि अनि आफ्नो खुट्टाको मुनि त्यो हिँडिरहेको बाटोमा मुनतिर हेर्दै हिँड्दाखेरि कुन बेलामा पहाडको
चुचुरोमा आफ्नो गन्तव्य स्थानमा आइपुगे थाहै पाइँदैन, थाकेको आफूलाई भानै हुँदैन, मजाले पुगिसकेको हुन्छ। तर पहिले खाली घरिघरि चुचुरोमा त्यो हेरिरह्यो भने चाहिँ त्यो मान्छे मानसिक रूपले एकदमै थकान युक्त हुन्छ। त्यो शरीरभन्दा पनि मन थाक्छ, अनि यस्तो लामो बाटो कहिले पुग्छु होला भन्ने हुन्छ, पुग्दैन। यो चाहिँ मेरो प्रत्यक्ष आफ्नै पहाड चढ्दाखेरिको मेरो अनुभव हो। अर्को कुरा, स्वामीजीलाई एकजनाले त्यस्तै पहाड चढ्ने बेलामा, स्वामीजीको यो कम्प्लिट वर्क्समा कतापट्टि छ, पहाड चढ्ने बेलामा एकजना त्यस्तै मान्छे जसलाई सायद पहाड चढ्ने अभ्यास थिएन, उनले चाहिँ स्वामीजी यत्रो चढाइ छ, खै कसरी माथि पुग्न सक्छौँ र भनेर भन्दाखेरि आधा बाटो हिँडेपछि कसरी माथि हामी चुचुरोमा पुग्न सक्छौँ र भन्दाखेरि स्वामीजीले यसो फर्केर हेर त भनेपछि त धेरै बाटो तय गरेर हामी धेरै माथि आइपुगेको रहेछौँ। उसले हेऱ्यो, देख्यौ त्यो बाटो, जुन बाटो तिम्रो पछाडि देखिरहेको छौ, त्यो बाटो तिमीले नै हिँडेको बाटो हो, यहाँसम्म तिमी आयौ। फेरि अब तिमीले यो बाटोमा हेर्दै, आफ्नो खुट्टातिर हेर्दै, मुनतिर हेर्दै तिमी खरो तिमी हिँड, तिमी त्यो गन्तव्य स्थानमा पनि पुगिसक्नेछौ। कहिले पुग्छौ तिमीलाई थाहा नै हुन्न, पत्तै हुँदैन। पुगिसकेपछि ल म त पहाडको टुप्पोमा, चुचुरोमा एकदम म त पुगिसकेँ भन्ने त्यो चाहिँ हुन्छ। त्यही भएर साधनाको अहिले चाहिँ हाम्रो लागि अब यो हामीले त गस्पेल अफ रामकृष्ण इत्यादि, यो वचनामृत इत्यादि पढेर यही साधना गर्ने त हामीलाई त यही हो, हामी पुग्ने त यही ठाउँमा हो, भगवत प्राप्ति नै, ईश्वर तत्त्व प्राप्ति नै हाम्रो जीवनको लक्ष्य हो भन्ने कुरा बुझौँ, त्यो लक्ष्यमा पुग्नुपर्छ भन्ने कुरा पनि बुझौँ। अब घरिघरि लक्ष्यमा कति टाढा छ, लक्ष्य कति टाढा छ भनेर चाहिँ हेर्ने होइन, हामीले चाहिँ साधनालाई ठिक साधनामा आफ्नो मन लगाउने, साधना गर्ने। साधना गर्दै गयौँ भने बुझ्नै सकिन्न कतिखेर हामी लक्ष्यमा पुगिसक्यौँ, तर लक्ष्यतिर ध्यान दिन चाहिँ भएन। अहिले चाहिँ हामीले ध्यान कता दिन पर्यो भने साधनामा नै ध्यान दिन पर्यो। यो मेरो आफ्नै अनुभव पहाड चढ्दाखेरिको। मैले त्यो जुन बेलामा म सानो छँदाखेरि त्यसरी पहाड चढ्दाखेरि मैले त्यो बेलामा नै मैले एनालाइज गरेर हेरेको र आफूले अनुभव गरेको यो प्रत्यक्ष। त्यही भएर अब यसपछि हाम्रो जुन अध्याय छ, श्री रामकृष्ण के साधन काल के अलौकिक इतिहास की दृष्टि डालने से पहले आइए साधन तत्व के मूल सूत्रों पर थोड़ा विचार करते। त्यही भएर अब साधनाको विषयमा हामीले जान्न आवश्यक छ। भगवत प्राप्ति नै जीवनको मुख्य उद्देश्य हो भन्ने कुरा त हामीलाई थाहा भइसक्यो। वचनामृतमा घरि पढेपछि अब त्यो कुरामा त हामीलाई कुनै शङ्कै छैन। मनुष्य कमसेकम केही नभए पनि जसले श्री रामकृष्ण वचनामृत पढेको छ, रामकृष्णको जीवनी केही न केही पढेको छ, उसलाई त भगवत प्राप्ति नै जीवनको मुख्य उद्देश्य हो। यो त एउटा हामीलाई एक किसिमले यो तोता रटाई जस्तो नै भइसक्यो। यो त हामीले अब यसलाई त हामीले थाहा छ, हामीलाई यो भगवत प्राप्ति नै हाम्रो जीवनको मुख्य उद्देश्य हो। लक्ष्य हाम्रो निर्धारित भइसक्यो। अब साधनाको विषयमा हामीले जान्न पर्यो। साधक र साधना के हो, यस विषयमा हामीले अब चाहिँ राम्रोसित जानकारी पाउनु पर्यो। यस विषयमा जानकारी पाउनको लागि श्री रामकृष्णको अलावा हामीसित अरू कुनै चारा छैन। अर्थात् श्री रामकृष्ण नै एकमात्र श्री रामकृष्णको साधक जीवनबाट नै यसलाई हामीले सिक्नुपर्छ, किनभने अरूहरूको साधन जीवनको बारेमा हामीलाई त्यति साह्रो थाहा छैन। साधक और साधना, यो चाहिँ हामी 10औं अध्यायमा आयौँ। अलिकति भए पनि अब पढौँ। अब यो श्री रामकृष्णले नै भन्नुभएको कुराबाट, उहाँकै कोटेसन, उहाँकै उद्धृतांशबाट, उद्धरणबाट हामी चाहिँ आरम्भ गरौँ। स्थूल भाव से समाधि 2 प्रकार की होती है। ज्ञान मार्ग से विचार करते करते अहंकार का नाश हो जाने पर जो समाधि होती है उसे स्थिर, जड़ अथवा निर्विकल्प समाधि कहते हैं, जो चाहिँ ज्ञान मार्गबाट। भक्ति मार्ग की समाधि को भाव समाधि कहते हैं। इस प्रकार की समाधि में आनंदोपभोग या आस्वादन के लिए किंचित अहम भाव शेष रहता है। शुद्ध ज्ञान और शुद्ध भक्ति दोनों एक ही है। अब यो त लक्ष्य प्राप्तिको कुरा भयो। अरू ठाउँमा श्री रामकृष्णले के भन्नुभएको छ भने
फेरि भक्ति योगबाट पनि त्यही ठाउँमा पुग्न सकिन्छ जुन ठाउँमा चाहिँ ज्ञान योगी पुग्न सक्छ। तर